लोकल भने चाहिँ लोकलै हो कि साथीहरू, एकदम टेस्टी। अब आयो लेगको पालो है त। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हिजोको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, कुखुरा हन्टिङ गएको भेना र म। त्यही नै जुस रमाइलो भएको थियो, एकछिन भए पनि नजिकै भएर जुस रमाइलो भयो होइन। अनि कुखुरा सुखुरा सबै काटेर लिएर आएँ। अनि क्या थाकेछ कि हिजो चाहिँ है, अनि उठ्नै सकेन। भर्खर चाहिँ उठेर अनि आमाले बनाउनु भएछ तरकारी, खुट्टा सुट्टा छ होइन। जुस दामी छ, स्मेल चाहिँ एकदम राम्रो आएको छ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि फेरि होइन, ढिँडो खाएको भाले हो फेरि। अनि आज कोदो ढिँडो छ साथीहरू। ल म भिडियो सुरु गर्न गइरहेको छु, भिडियोहरू इन्जोय लिनु होला। The first bite. Aha. ल लोकल भने चाहिँ लोकलै हो कि साथीहरू, एकदम टेस्टी। ल अब आयो लेगको पालो है त।
लोकलको चाहिँ फेरि हड्डी मात्र बढी हुन्छ है साथीहरू फेरि होइन ब्रोइलर जस्तो चाहिँ हुन्न तर एकदम मिठो